हे पिपल नमस्ते, दिस इज मी सन्तोष। वेलकम ब्याक टु माई युट्युब च्यानल माइक्रो साइन। ओके, आजको यस भिडियोमा तपाईँलाई म नेपालको एनएमबी ब्याङ्कमा चाहिँ आफैले फर्स्ट टाइम मोबाइल ब्याङ्किङ कसरी रेजिस्ट्रेसन गर्न सकिन्छ सम्पूर्ण प्रोसेस देखाउन गइरहेको छु र यसै भिडियो मार्फत म आफैले गर्नेछु र यो सम्पूर्ण आफैले गरेको चाहिँ तपाईँहरूमाझ पनि स्क्रिन सेयर गर्न गइरहेको छु है त। ओके, सबैभन्दा पहिला तपाईँले तपाईँको एकाउन्ट हुनुपर्ने छ एनएमबी ब्याङ्कमा र तपाईँले मोबाइल नम्बर रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। तपाईले प्ले स्टोरमा गएर एउटा एनएमबी तपाईँले सर्च बारमा गएर टाइप गर्नु होला र त्यो एप्लिकेसन आउँछ, त्यसलाई इन्स्टलेसन आफ्नो फोनमा गर्नुपर्ने हुन्छ र त्यस पछाडि तपाईँले म जे प्रोसेस गर्छु त्यही गर्नुपर्ने हुन्छ है त। ओके, भिडियो कम्प्लिटली हेर्नु होला। म आफ्नो फोनको स्क्रिन तपाईँहरूमा सेयर गर्न गइरहेको छु, तपाईँले हेर्नु होला। यो मेरो फोन रहेको छ र तपाईँले प्ले स्टोरबाट एनएमबी एप्लिकेसन इन्स्टलेसन गर्नुपर्ने हुन्छ। आई हेभ एकाउन्ट एक्टिभ भन्नेलाई क्लिक गर्नुपर्छ। यस्तो इन्टरफेस खुलेर आउँछ। एप ल्याङ्ग्वेजमा तपाईँले नेपाली इङ्ग्लिस दुइटै सेलेक्ट गर्न चाहनुहुन्छ। प्रोफाइल यहाँ चाहिँ प्रिमियम प्रोफाइल, अवश्य प्रिमियम प्रोफाइल चुज गर्नु होला है। फेरि तपाईँले ट्रान्जेक्सनहरू गर्न सक्नुहुन्न है, हेर्नु मात्रै सक्नुहुन्छ। र रेसिडेन्टमा लोकल नेपालभित्र भएपछि लोकल भइगयो। सिआइएफ नम्बर थाहा छ भने ओके, थाहा छैन भने फाइन्ड सिआइएफ नम्बरमा क्लिक गर्ने, इन्टर यहाँनिर एकाउन्ट नम्बर राख्ने है। थाहा छैन भने थाहा छ भने डाइरेक्ट हाल्दा हुन्छ। मैले एकाउन्ट नम्बर राखेँ, नेक्स्ट बटनलाई प्रेस गर्दै प्रोसेस भइरहेको छ। अब तपाईँको फोन नम्बरमा चाहिँ यहाँनिर उयो सिआइएफ नम्बर जानेछ है त, त्यो रजिस्टर्ड फोन नम्बर हुनुपर्ने छ है त। त्यसमा गइसकेपछि तपाईँले त्यहाँबाट फोन नम्बरबाट सिधै ल्याएर सिआइएफ नम्बरमा डाइरेक्ट फिल गरिदिन सक्नुहुनेछ। जस्तै मेरो रजिस्टर्ड फोन नम्बरमा आइसक्यो र मैले यो चाहिँ अब यहाँनिर राखिदिन सकेँ। अब तपाईँले तल नेक्स्टको बटनलाई प्रेस गरिदिनु पर्ने हुन्छ, केही छैन प्रोसेस है त। ओके, यति भइसकेपछि यो प्रोसेस भइरहेको छ, अगाडि बढ्दैछ क्यारे। यु विल नाउ बी रिडाइरेक्ट एसएमएस टु एप योर रजिस्टर मोबाइल नम्बर। तपाईँले यो यतिखेर चाहिँ तपाईँले यो जति प्रोसेस गरिरहनु भएको छ तपाईँको फोनमा चाहिँ यो सिम कार्ड पनि हुन जरुरी छ है त। यो भएन भने फेरि प्रोसेसहरू इन्कम्प्लिट हुन्छ, भेरिफाई हुन सक्दैन। जस्तै अहिले यहाँ मेरो 2 स्टेप भेरिफिकेसन, दुईवटा भेरिफिकेसन भइगयो, अझै दुईवटा बाँकी छ। यसरी नै गर्नुपर्ने हुन्छ। तपाईँको यो पठाइसकेपछि तपाईँकै फोनबाट एउटा मेसेज पठाइसकेपछि तपाईँको ओटिपी आउनेछ। मेरो आइसक्यो, यो ओटिपी यहाँनिर फिलअप गर्ने भेरिफिकेसन ओटिपी हुन्छ। 6 डिजिटको रहनेछ, 16, 72 र 23 रहेको छ। यति गरिसकेपछि तपाईँले अब यहाँनिर फिङ्गर प्रिन्ट तपाईँको होइन फिङ्गर प्रिन्ट राख्न सक्नुहुन्छ, भरे पनि राख्न सक्नुहुन्छ। म अहिले इनेबल गर्न चाहन्छु किनभने आफ्नो प्राइभेसीलाई राख्न जरुरी छ है त। ओके, यति भइसकेपछि तपाईँले पिन नम्बर सेट गर्नुपर्ने हुन्छ, जुन चाहिँ 6 डिजिटको रहनेछ। 1 2 3 4 5 6वटा रहनेछ। जस्तो पनि राख्न सक्नुहुन्छ। कन्फर्म माथि जे राख्नुभयो तल पनि त्यही राख्ने र रजिस्टर तल क्लिक गरिदिने है त। यति चाहिँ गरिसकेपछि तपाईँले फेरि एउटा यहाँनिर आउँछ अर्को, सेम त्यही राख्नुपर्ने, त्यो राख्नु हुँदैन, अर्को राख्नुपर्छ। यो चाहिँ टी पिन भन्छ यसलाई, ट्रान्जेक्सन पिन है त। यो चाहिँ ट्रान्जेक्सन गर्दा अरू फन्ड ट्रान्सफर गर्दाखेरि अरू इत्यादि कुरामा चाहिँ यो प्राइभेसीको लागि एकदम राम्रो सेक्युर छ, यो हाल्न जरुरी हुन्छ। त्यसैले तपाईँले यहाँनिर यो पनि सेम 6 डिजिटकै रहनेछ। 6 डिजिटकै तपाईँले यसरी नै हाल्नुपर्ने हुन्छ र फेरि रिइन्टर जुन माथि हाल्यो तलपट्टि पनि त्यही हाल्ने, नेक्स्टको बटनले तल फेरि क्लिक गरिदिने र यहाँनिर यसरी कम्प्लिट प्रोसेस हुँदैछ है त। अब तपाईँले यहाँनिर देखाउँछ एउटा हेर्न सक्नुहुन्छ। तपाईँले प्रिमियम प्रोफाइलबाट के चाहिँ गर्न सक्नुहुन्छ है। भ्यू एकाउन्ट डिटेल है, एकाउन्ट डिटेल हेर्न सक्नुहुन्छ। भ्यू ब्यालेन्स एन्ड जेनेरेट स्टेटमेन्ट है, ब्यालेन्स हेर्न र स्टेटमेन्टहरू पनि जेनेरेट गर्न सक्नुहुन्छ। पर्फर्म फाइनेन्सियल एन्ड नन फाइनेन्सियल ट्रान्जेक्सन गर्न सक्नुहुन्छ मजाले यो प्रिमियममा चाहिँ त। नेक्स्टको बटन प्रेस गरिसकेपछि यस्तो इन्टरफेस स्किप हानिदिने यसलाई। यहाँ तपाईँले पढ्न पनि सक्नुहुन्छ इन्स्ट्रक्सन, ओटिपीहरू सेयर नगर्ने है त। यसरी तपाईँले यहाँनिर फेरि फिलअप गरिसकेपछि यहाँनिर ओटिपी हालिसकेपछि ट्रान्जेक्सन पिन हालिसकेपछि यसरी खोलिन्छ है त। खोलिसकेपछि तपाईँले मजाले फर्स्ट टाइम यही एनएमबी ब्याङ्क यसरी तपाईँले पनि रेजिस्टर गर्न सक्नुहुनेछ है त। यो मैले बनाउनुको मेन कारण आजसम्म सायद एनएमबी ब्याङ्कको जति पनि उपभोक्ता हुनुहुन्छ, युजरहरू हुन्छ, उहाँहरूलाई यी सबै फिचरहरूको कतिपयलाई त थाहा छ र धेरैलाई थाहा छैन। र ब्याङ्कले पनि त्यस्तो सजिलोसँगले इन्टरनेट माध्यम प्रोभाइड गराएकै छैन होइन, जुन चाहिँ आफ्नो मजाले इजीसँगले जान्न बुझ्न सक्दैन। त्यही भएर मैले इन्टरनेटमा युट्युबमा हालेको छु यो भिडियो, तपाईँहरूले अवश्य हेर्नु होला। र यस्तै यस्तै युजफुल र इन्ट्रेस्टिङ समाज नेपाललाई एउटा केही सन्देश दिने, नेपाली जनतालाई सुविधाको लागि म यस्तो उपयोगी भिडियोहरू चाहिँ धेरै बनाउँदै जानेछु। किनभने यस्तो भिडियोहरू चाहिँ धेरै उपयोगी हुन्छ। यसले फाइनेन्सियल रूपमा पनि सेभ गर्छ र एकदम आजको जमानामा महत्त्वपूर्ण समयलाई पनि बचाउँछ। किनभने फाइनेन्सियल किन भन्दाखेरि तपाईँले ट्रान्सपोर्ट जब ब्याङ्कसम्मै जानुभयो भने त्यहाँ खर्च हुन्छ। त्यसैले गर्दाखेरि यो सबै प्रोसेस तपाईँले आफ्नै घरैबाट गर्नुभयो भने समय प्लस फाइनेन्सियलहरूमा मजाले सेभ गर्न सक्नुहुन्छ। ओके, भिडियोलाई कम्प्लिटली हेर्नुभएकोमा हृदयदेखि नै धन्यवाद। हस्त, नमस्ते।